हेलो फेकुला टासिले नमस्ते हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ 2021 लाई बाइ बाइ गरेर अस्ति त हाल्न सकिनँ भिडियो हो कतिवटा कारण बन्स हो। आज 5 तारिक चाहिँ आज म यसो मोमो खालेको फर्स्ट भिडियो 2022 को 2022 सालको चाहिँ म फर्स्ट लन्च हाल्दैछु मेरो सबैजना मेरो साथीहरूलाई सबैजनालाई नयाँ सालको शुभकामना टक्राउँदै छु र तपाईँहरूको पनि सबैजनाको सुस्वास्थ्यको कामना गर्दै र यो विश्वभरि नै अब फेरि के फैलिन्छ आउँदैछ भन्छ है शान्तिको लहर छरेर जस भन्ने मनबाट हृदयबाट प्रार्थना चलाउँदै अब चाहिँ म यो खाना स्टार्ट गर्न लागिरहेको छु। तपाईँहरूले त खाइसक्नु भयो होला है, अहिले 3 बजिसक्यो। यसो नानीहरू छोरीहरूले बनाएर खाउँ न भने कि मोमो, खास गरी म भात हालेर खाने भात खाएको खिच्नेवाला थिएँ कि त्यो चाहिँ, तर मम्मले खाइहालेँ। फर्स्ट बाइ चाहिँ तपाईँहरूलाई मोमो चिस्को भइसक्यो नि मेरो चिकन मोमो यो राम्रै भएछ। होइन उसको अचारसँग खाने काम मिठो भइसक्यो। चिमफिङको अचार बनाएको कि चिमफिङको अचारले चाहिँ डाइजेस्ट मोमोहरू खाँदा डाइजेस्ट राम्रो हुन्छ अरे हौ भनेर चिमफिङको अचार बनाएको। नमक खैसँग मिठो हुँदैन, मिठो हुन्छ, टेस्ट गरेको मैले, तिमीहरूलाई मन नपरेको तातो तातो सुप हो। भयो मेरो छोरा, मेरो छोरा पनि बाहिर गइरहेको छ आज, अन्त बहिनीको छोरीहरू छ, अब यिनीहरू पनि छुट्टीमा जाँदैछ घर। अन्त मेरो बुढाहरू चाहिँ अस्ति एकजना डक्टरकै मन्डल भयो नि चुप्पी हालेर है, उहाँलाई चाहिँ सम्झना प्रकट गर्न जानुभएको छ। मेरो बेन दाजु, पाइदेन दाजु, मेरो बुढा, तपाईँहरूले पिकनिक खाइसक्नु भयो होला साथीभाइहरूले। हामी नि अस्ति फर्स्ट डेमा एकताल सिल्लोहरू गएको थिएँ कि, भिडियो हाल्नु सकिनँ त्यो दिन चाहिँ मैले। 2022 लाग्दा त कता कता आफूलाई नै कालो पिन्जराकोबाट उम्केको पन्छी जस्तो सम्झिँदैछु नि हौ अहिले त कुनै के नहुके फिलिङ त्यस्तो पो हुँदैछ। गीत पनि म उडिजाउँ भने चाहिँ म पन्छी होइन भन्ने गीत पो मनमा आइबस्छ आजकल त। बाइस त त्यस्तो पो फिलिङ भइरहेको छ मलाई त। राम्रै भएछ यिनीहरू दुईजनाले बनाएको मोमो, म चाहिँ भाँडा धुने हो, दिदी बहिनी चाहिँ बनाउने। ला पुसेहरूलाई मोमो दिएन, दिए त कसै आज खान्छ होला, खाँदैन अब लान्छ। मिचाङ नयाँ मेहमान हो कि, रङ्गु जान्छ यो यस्तो डिजाइनको छ यदि रसुको पुरा जुसी मोमो भएको छ। सुप, सुपमा चाहिँ गाजर मटर हालेको, सुप पनि दामी बस्छ। फर्स्ट सालको फर्स्ट डेमा चाहिँ मैले मोमो खाएको हालेको नि, हाम्रो फेभरेट खाना चाहिँ मोमो नै हो। यम्मी बस उसको लसुन र उसको अचार हाल्दा अलिक कति छ सेलिएको सुप चाहिँ तातो छ, तर ऊ चाहिँ धनियाँ र लसुनको, अर्को चाहिँ चिम्फिङको। यो चाहिँ चिम्फिङको लसुन र धनियाँको पनि दामी हुन्छ अचार।
जुसी मोमो भएको मोमो जुसी बनाउँदा चाहिँ मोमोको किमामा अलिअलि पानी छर्किनु पर्छ कि तेल त हालिहाल्यो कि पानी पनि हल्का छर्किनु पर्छ कि जुसी मोमो हुन्छ मिठो हुन्छ खानु बस्दा टिस्यु पेपर चाहिँ राख्नु बिर्सिहाल्छु म जहिले नि मलाई ल्याइदिन कस्तो माफी आउँछ Tato. Mito ba? Hadi. Masa kuat juga lah. Bicang lah, bicang. फर्स्टमा चाहिँ 15 हालेको थिएँ मैले हो मोमो अलि दुइटा चाहिँ पहिल्यै चाखेको थिएँ फेरि थप्छ अब बिहान 10:30 बजेतिर चाहिँ भात खाएको हामीले आज चाहिँ खाजा जस्तो हामी 3 मात्रै छ फेरि यिनीहरू सास नबिसा खाइरहेको छ न भोलि ला मेरो उयो लगाइरहेको छ कसरी थप्नु जानु अब थपिकन आएर फेरि देखाउनेछु चारवटा मात्रै थपेस् अघि दुइटा चाखेको थियो 15 हालेर खाएको थियो कतिवटा भएछ मैले खाएको बिहान भात खाएको थिएँ नि त के त्यो भएर चाहिँ 24 भयो कम्ती खाएको भात खाएको भएर चाहिँ कम्ती खाएको अर्को राख्नु छ टुटु भुक मिटाउँदैछ त्यसले भएको छ अरे तातो अचार चरक्क बस यो चाहिँ चिम्पिङको अचार सुपमा चाहिँ हामीले ससहरू पनि नहाली खाएको प्लेन मटर गाजर हड्डी किनमा हालेर अब धुन्छ कि बेलुका धुन्छ भाँडा अब मैले त अब धोएँ अहिले धोएँ भाँडा बेलुका धोएँ त्यस्तो किन हो
मैले अब सबै ममहरू खाइसकेँ, लास्टमा एउटा हड्डी छ, लास्टमा खान्छु तपाईँहरूसँग है। मोमो खाँदै यति लामो गफडा पनि भयो, हल्का फुल्का। र अब खाइसक्यो हामीले, तपाईँहरूले पनि खाइसक्नु होला। यसो मेरो खाना खाएको, मोमो खाएको मन पऱ्यो भने यसो कमेन्ट्सहरू लेखिदिनुहोस् है, र लाइक्स कमेन्ट्सहरू गर्नु नबिर्सिदिनुहोस् र भन्दै सब्सक्राइब सेयर बेल आइकन दबाउनु चाहिँ नबिर्सिदिनुहोस् होला भन्दै हजुरहरू सबैलाई फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, ह्याप्पी न्यू इयर सबैजनालाई, अल माई फ्रेन्ड्स, मेरो प्यारो साथीहरू भनौँ न, मसँग जोडिनुहुने नमरे बाँचे दैवले साँचे, फेरि भेटौँला। बाई बाई, पङ्क्चुएट फिल भइरहेको छ कि त्यही भएर उयोहरू नि तुक्काहरू नि आउँदैछ मुखमा। बाई बाई।